हेलो एन्ड नमस्ते, म अञ्जना। तपाईँहरूलाई यस च्यानलमा स्वागत छ र आज भने म हामीले गर्ने 10 गल्तीहरू जसले गर्दा हाम्रो कपाल झर्ने गर्छ सोको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु। सो आई होप हजुरहरूले यो भिडियो अन्तिम समय हेरिदिनुहुन्छ। सो लेट्स बिगिन। र नम्बर एकमा रहेको छ अत्याधिक मात्रामा स्याम्पू प्रयोग गर्दा। अत्याधिक मात्रामा स्याम्पू प्रयोग गर्दा पनि हाम्रो कपाल झर्ने गर्दछ किनभने स्याम्पूमा बढी मात्रामा केमिकल हुन्छ जसले हाम्रो कपाललाई झार्ने, टुक्राउने र जराईबाट नरम बनाउने गर्दछ। र हामीले स्याम्पू प्रयोग गर्दा कम्तीमा पनि एकचोटि अथवा दुईचोटिभन्दा बढी प्रयोग गर्नु हुँदैन किनभने हाम्रो कपालमा बढी मात्रामा स्याम्पू प्रयोग गऱ्यौँ भने हाम्रो कपालमा भएको मोइस्चराइजर स्याम्पूले लैजाने गर्दछ। र साथसाथै हामीले स्याम्पू प्रयोग गर्दा धेरै बेरसम्म स्याम्पूले हाम्रो कपालमा रहन दिनु हुँदैन। र नम्बर दुईमा रहेको छ चिसो कपाल कोर्दा। चिसो कपाल कोर्दा हाम्रो कपाल झर्ने सम्भावना बढी मात्रामा हुन्छ किनभने हामीले कपाल नुहाइसकेपछि हाम्रो कपालमा भएको मोइस्चर पखालिएको हुन्छ जसले गर्दा हाम्रो कपाल विक भएर बसेको हुन्छ। र त्यस बेलामा पनि हामीले आफ्नो कपाल कोर्यौँ भने हाम्रो कपाल झर्ने सम्भावना बढी मात्रामा हुन्छ। र नम्बर तिनमा रहेको छ चिसो कपाललाई रफ गर्दा। चिसो कपाललाई रफ गर्दा पनि हाम्रो कपाल झर्ने बढी सम्भावना हुन्छ किनभने हामीले नुहाइसकेपछि हाम्रो कपाल बढी विक भएर बसेको हुन्छ। त्यस बेला पनि हाम्रो आफ्नो कपाललाई टावेलले बढी मात्रामा रफ गरेर सुकाउन खोज्यौँ भने पनि हाम्रो कपाल बढी झर्दैन गर्दछ। र नम्बर चारमा रहेको छ कन्डिसनर छालामा लगाउँदा। कन्डिसनर छालामा लगाउँदा पनि हाम्रो कपाल झर्ने सम्भावना बढी मात्रामा हुन्छ किनभने कन्डिसनरमा हार्ड केमिकल हुन्छ जसले हाम्रो कपालमा साइनिङ ल्याउने काम गर्दछ। र यदि त्यहाँ कन्डिसनर हामीले छालामा लगायौँ भने त्यसले हाम्रो छालाबाट रङलाई झार्ने काम गर्दछ। सो कन्डिसनर लगाउँदा हामीले छालामा नपर्ने गरी कपालमा मात्र लगाउनु पर्ने हुन्छ। र नम्बर पाँचमा रहेको छ कपालमा जेल प्रयोग गर्दा। स्पेसल्ली भन्यो भने बोइजहरूले बढी मात्रामा जेल प्रयोग गरेको देखिन्छ र जेल आफैमा हार्ड केमिकल हो जसले प्रयोग गर्दाखेरि हाम्रो कपाल जराईबाट टुक्रिने र टुक्रेको ठाउँबाट फेरि नपलाउने समस्या बढी मात्रामा देखिन्छ। सो जति सक्दो आफ्नो कपालमा जेल चाहिँ प्रयोग नगर्दै राम्रो हुन्छ। र नम्बर छमा रहेको छ हेयर ड्रायरले कपाल सुकाउँदा। कहिलेकाहीँ हामीलाई छिटो कपाल सुकाउनु पर्दा हामीले हेयर ड्रायरको प्रयोग गर्दछौँ जसले हाम्रो कपाल नुहाएर आएपछि हाम्रो कपालमा मोइस्चराइजर हुँदैन र हेयर ड्रायरले हाम्रो कपाल सुकाउँदाखेरि झन् हाम्रो कपाल ड्यामेज हुने गर्दछ। यदि हामीले आफ्नो कपाल सुकाउनु नै छ भने हामीले हेयर ड्रायरको कुल सेक्सनबाट हामीले आफ्नो कपाल सुकाउन सक्दछौँ जसबाट हाम्रो कपाल झर्ने सम्भावना अलिक कम हुन्छ। र नम्बर सातमा रहेको छ दैनिक आइरनले कपाल स्ट्रेट वा कर्ली गर्दा। हामी धेरै जसले आफ्नो कपाल आइरनले स्ट्रेट वा कर्ली गर्ने गर्दछौँ जसले हाम्रो कपाललाई जलाउने काम गर्दछ र ड्यामेज गर्ने काम गर्दछ र हामीले आफ्नो कपालमा सकेसम्म आइरन प्रयोग गर्नु हुँदैन। र नम्बर आठमा रहेको छ धुलोमा धेरै कपाल खुल्ला छोड्दा। धुलोमा धेरै कपाल खुल्ला छोड्दा पनि हाम्रो कपाल ड्यामेज हुने गर्दछ किनभने धुलोले हाम्रो कपालको मोइस्चरलाई लैजान्छ र धुलो हाम्रो कपालमा जमेर बस्छ। यदि हामी धेरै बेर धुलोमा बस्छौँ र धुलो हाम्रो कपालमा धेरै बेर छ भने हामीले आफ्नो कपाल वास गर्नुपर्दछ जसले गर्दा हाम्रो कपाल टुक्रिन झर्नबाट बच्छ। र नम्बर नौमा रहेको छ कपाल धेरै नकाट्ने। हामी कतिपयले आफ्नो कपालमा हाँगा आयो भनेर हामीले आफ्नो कपाल काट्ने गर्छौँ जो कि बिल्कुल गलत छ। जस्तै हामीले हाम्रो कपाल हाँगा आयो भन्दै काट्दै गर्छौँ त्यति हाम्रो कपाल छोटो हुने गर्दछ र झर्ने गर्दछ। यदि तपाईँले आफ्नो कपाललाई काट्नु छ र हाँगा फाल्नु छ भने आफ्नो कपालको हाँगा मात्रै फाल्नु होला, कपाल नकाट्नु होला। र जति तपाईँले आफ्नो कपालमा हाँगा आयो भन्दै हाम्रो आफ्नो कपाल काट्नुहुन्छ र छोटो बनाउनुहुन्छ त्यति नै त्यो हाँगा आफ्नो कपालको माथि माथि सर्ने गर्दछ र हाम्रो कपाललाई ड्यामेज गर्ने गर्दछ। र नम्बर दसमा रहेको छ कपाल धेरै टाइट बान्नाले। हामी कतिपयको बानी हुन्छ कि हामीले आफ्नो कपाल टाइट बान्छौँ जो कि बिल्कुल गलत छ। यदि हामीले हाम्रो कपाल टाइट बान्यौँ भने हाम्रो कपालले हाम्रो छालाले हाम्रो कपाललाई समात्न सक्दैन र बिस्तारै छोड्दै जान्छ र हाम्रो कपाल झर्छ जो झरेको हामीलाई थाहै हुँदैन। यदि हामीले आफ्नो कपाललाई बचाउनु छ भने हाम्रो कपाललाई हामीले अलि लुज बान्नु पर्दछ।